यहाँ Ncell App Camp मा आएर केही कुरा शेयर गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ. आज मैले यो मोबाइल एप्लिकेसनको ट्रेन्ड र यसको मार्केटिङ र मोनिटाइजेसनको विषयलाई लिएर अलिकति शेयर गर्न चाहन्छु. मोबाइल एप्लिकेसन आजको लागि चाहिँ सबैको लागि एउटा भनौँ न हटकेकको रूपमा चाहिँ देखिहाल्छ. एक दुईवटा इक्जाम्पल लास्ट तिन चार महिना अगाडि पनि आयो, जुन चाहिँ फ्ल्यापी बर्डको थियो. एउटा 17 वर्षको केटाले चाहिँ एउटा फ्ल्यापी बर्ड बनायो र विदिन भनौँ न 28-30 डेजभित्रमा चाहिँ पर डे $50,000 चाहिँ रेभेन्यू अर्न गर्न थाल्यो. अल्टिमेटली हामीले हेर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि हामीले एप बनाउने के को लागि फर्स्ट होइन, त्यसपछि अब सोसल वर्क हो या चाहिँ त्यसबाट केही रेभेन्यू जेनेरेट गर्ने हो होइन. आजको ट्रेन्ड हेर्दाखेरि इन्टरनेसनल ट्रेन्डमा चाहिँ हेर्ने हो भने हामी यहाँनिर झन्डै 150-200 मान्छे छौँ, साथीभाइ छौँ, जो चाहिँ एप डेभलपमेन्टमा लागेका छौँ. र वर्ल्डमै हेर्ने हो भने 2.3 मिलियन इन्डिभिजुअल चाहिँ आजको दिनमा एप बिजनेसमा इन्भल्भ हुनुहुन्छ. र यो ग्लोबल ट्रेन्ड हेर्दाखेरि नियरली अबाउट 36% प्रोफेसनल एपहरू चाहिँ या चाहिँ कर्पोरेट एपहरू चाहिँ प्रोफेसनल कम्पनीहरूले डेभलप गर्छ भनेदेखि मोर देन 63-64% गेमिङ र इन्टरटेनमेन्ट एप चाहिँ इन्डिभिजुअल स्टार्टअप कम्पनीहरूले चाहिँ डेभलप गरिरहेछ होइन. भनेको एकजनाले बनाउने या इन्डिभिजुअलले बनाउने ट्रेन्ड चाहिँ इन्टरटेनमेन्ट या चाहिँ गेमिङतिर चाहिँ मोर फोकस छ भनेदेखि कर्पोरेट कम्पनीहरूले चाहिँ प्रोफेसनल एप या फाइनेन्सियल एपहरूमा चाहिँ मोर फोकस पार्छन् होइन. एसिया हेर्ने हो भने अहिले नम्बर वान पोजिसनमा छ, जसमा नियरली अबाउट 760,000 इन्डिभिजुअल चाहिँ एसियामा मात्रै एप डेभलप गरेर बसिरहेछन्. र ती डेभलपर 2.3 मिलियन डेभलपरहरूले अहिले फोकस गरिरहेको प्लेटफर्म भनेको 71% प्लेटफर्म एन्ड्रोइड प्लेटफर्मको लागि चाहिँ प्रिफर गरेका छन् भनेदेखि केही सर्टेन प्लेटफर्महरू अरू एचटिएमएल या चाहिँ नेटिभ दुइटैमा चाहिँ काम गर्ने डेभलपरहरू पनि छन्. एसिया डेभलपमेन्टको लागि मात्रै या चाहिँ इन्डिभिजुअल डेभलपरहरू मात्रै धेरै भएको पनि होइन. एउटा डेटाले के देखाउँछ भन्दाखेरि 41% अफ एप रेभेन्यू होइन एसियाबाट मात्रै जेनेरेट हुन्छ. भनेको एसिया चाहिँ 300% लास्ट इयरबाट यो वर्ष 300% ग्रोथ गरेर 41% अफ टोटल एप रेभेन्यू चाहिँ एसियामा मात्रै जेनेरेट हुन्छ होइन. सो हामी कुन ठाउँमा छौँ भन्दाखेरि एसिया कन्टिनेन्टमा छौँ. हामीले यहाँ बनाएको एप धेरै युजरहरूले चलाउन सक्ने सिनेरियो पनि छ र प्रुभन के छ भन्दाखेरि 41% अफ टोटल एप रेभेन्यू चाहिँ हाम्रै यही कन्टिनेन्टबाट चाहिँ जेनेरेट पनि भइरहेछ. सो यो चाहिँ एकदमै ठुलो पोटेन्सियल भएको अपर्च्युनिटी भएको प्लेटफर्म पनि हो र यसमा धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा हामीले पनि विश्वास गरेका छौँ, हामी हाम्रो सबै साथीभाइहरूले विश्वास गर्नुभएको छ. तर अर्को सत्य के हो भन्दाखेरि एन्ड्रोइडमा त फोकस धेरै छ तर आइओएस एपले दिने रेभेन्यू एन्ड्रोइडभन्दा धेरै नै हायर पनि छ. एप एक दिनमा नि बन्छ, एक महिना लाग्छ, छ महिना लाग्छ, वर्ष दिन लाग्छ, तर एप मात्रै बनाएर त हामीले सोचेको गोल, हामीले सोचेको एचिभमेन्ट या चाहिँ हामीले सोचेको हाइट या रेभेन्यू चाहिँ हामीले अर्न गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले आत्मसात गर्न सक्नुपर्छ. त्यसको लागि विभिन्न कम्पोनेन्टहरूमा चाहिँ हामीले काम गरेको हुनुपर्छ, विभिन्न कम्पोनेन्टहरूलाई हामीले प्रोपरली होमवर्क गरेको हुनुपर्छ होइन. र की फ्याक्टर हेर्ने हो भने सबभन्दा फर्स्टमा देखिएको आइडिया, तपाईँले कुन एपमा काम गर्दै हुनुहुन्छ, त्यो एपको चाहिँ टार्गेट सेगमेन्टको, टार्गेट मार्केटको, तपाईँले 50,000 मान्छेको लागि एप बनाउँदै हुनुहुन्छ कि 5 करोड मान्छेको लागि एप बनाउँदै हुनुहुन्छ या संसारभरिको मान्छेहरूले चलाउन सकोस् भनेर चाहिँ एप बनाउँदै हुनुहुन्छ. सो त्यो कुरा चाहिँ तपाईँले पहिले सुरुमा डिफाइन गर्नु पऱ्यो. यदि 50,000 मान्छेको लागि एप बनाउने हो भने त्यही अनुसारको बजेटिङ, त्यही अनुसारको एक्सपेन्सेस प्लान गर्नु पऱ्यो. सो त्यसले गर्दाखेरि आइडिया ल्याएको आइडियाले चाहिँ कुन सेगमेन्टलाई क्याटर गर्दैछ, त्यसबाट पोटेन्सियल रेभेन्यू कति जेनेरेट गर्न सकिन्छ, फ्युचरको भ्याल्यु कति हुनसक्छ, भ्याल्यु चाहिँ मेरो युजर बेस 5 लाख भयो भनेर चाहिँ म मख परेर मेरो भ्याल्यु चाहिँ यति हुन्छ भनेर बस्ने हो भनेदेखि चाहिँ खाने केबाट होइन, खानलाई त पैसा त चाहियो, कि त गुगल एडबाट पैसा कमाउनु पऱ्यो, कि त इन एप पर्चेसबाट पैसा कमाउनु पऱ्यो होइन. सो त्यो हिसाबले चाहिँ आइडियालाई फर्स्टमा आफैले एउटा एनालाइसिस गरौँ, कुन चाहिँ सेगमेन्टलाई मैले टार्गेट गर्दैछु, त्यो सेगमेन्टबाट मैले कति पैसा कमाउन सक्छु. आइडिया मात्रै भएर भएन, आइडियापछि त्यसमा चाहिँ केही क्रिएटिभ
fluid chai add garna saknu paryo fuel add garna saknu paryo haina bhaneko ke euta chai usb bhanchau hamle unique product unique features chai hamle tesma dina saknu paryo manche lai hamle tesma chai attract garna saknu paryo haina tyo kura chai idea ma hamle telai chai as a add-ons हामीले चाहिँ क्रिएटिभ कन्सेप्टहरू चाहिँ इम्प्लिमेन्ट गर्न एकदमै जरुरी छ सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर मैले देखेको मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ मैले एप बनाएँ एप मेरो लागि बनाउने होइन त्यो एप चाहिँ मेरो एन्ड युजरलाई फोकस गरेर बनाउनु पऱ्यो मेरो एन्ड युजरले कति बेला त्यो एप मन पराउँछ र कति बेरसम्म मेरो एपमा बस्छ भन्ने कुरा चाहिँ आई निड टु नो बेटर होइन हाम्रो एपमा एकजनाले खोलेपछि एउटा युजरले खोलेपछि कति मिनटसम्म हामीले त्यसलाई रिटेन गर्न सक्छौँ कति मिनटसम्म हाम्रो एपमा चाहिँ इन्फर्मेसन या कन्टेन्ट या चाहिँ एकदमै चाहिने इन्फर्मेसन चाहिँ हामीले सेयर गर्न सक्छौँ भन्ने कुरा चाहिँ की फ्याक्टरको रूपमा चाहिँ हामीले हेर्नु पऱ्यो सो हामीले एप स्केच गर्ने बेलामै हामीसँग तिनवटा फ्याक्टरहरू चाहिँ आउटलाइन हुनु पऱ्यो हाम्रो युजर बेस को हो त्यसमा हामीले एड अन दिने कम्पोनेन्ट के हुनसक्छ र त्यसपछि हामीले दिन सक्ने इन्गेजमेन्ट टुलहरू के हो त र एपको इजिएस्ट पार्ट मैले देखेको डेभलपमेन्ट हो टफेस्ट पार्ट भनेको युजर एक्विजिसन होइन सो युजर हामीले चाहिँ कसरी ल्याउने त एपमा कसरी कस्टमरले ल्याउने हामीले यो एप एभाइलेबल मार्केटमा छ र यसले यो काम गर्छ यसले गर्दाखेरि तपाईँहरूको चाहिँ यो पार्टिकुलर सेगमेन्टलाई चाहिँ हेल्प गर्न सक्छ भन्ने किसिमको कम्युनिकेसन कसरी गराउने विदाउट प्रमोसन मार्केटिङ ब्रान्डिङ हामीले कस्टमर एक्विजिसन गर्न सक्दैनौँ नर्मली हेर्ने हो भने ग्लोबल मार्केट ट्रेन्डमा एउटा कस्टमर एक्विजिसन कस्ट $4.36 पर्छ भनेको 463 रुपियाँ चाहिँ हाम्रो 436 रुपियाँ चाहिँ हामीले पर कस्टमर एक्वायर गरे बापतमा तिर्नुपर्छ हामी त्यो कस्टमर एक्वायर गर्नको लागि चाहिँ क्यापेबल छौँ त 1000 कस्टमर एक्वायर गर्नु पऱ्यो भने हामीले कमसेकम 40 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्छ त्यो 40 लाख खर्च गर्ने क्यापेसिटी हामीसँग छ त भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो या छैन भनेदेखि वाट इज द अल्टरनेटिभ वे होइन नेपालमा हेर्ने हो भने एभरेज कस्टमर कस्ट कस्टमर एक्विजिसन कस्ट कम्स एराउन्ड 1.3 भनेको 130 रुपियाँ पर कस्टमर एक्वायर गरेको चाहिँ 130 रुपियाँ पर्न आउँछ होइन यो नर्मल ट्रेन्डमा भनेपछि हामीसँग के छ त उपाय कस्टमर एक्विजिसन गर्ने उपाय हामीसँग के छ मैले भन्न खोजेको दिस इज नट द एन्ड अल्टिमेट हामीसँग कुनै न कुनै उपाय त हुनसक्छ जसले गर्दाखेरि हाम्रो चाहिँ कस्टमर एक्विजिसन कस्ट चाहिँ कम हुनु पऱ्यो सो एप बनाइसकेपछि नाउ कस्टमरलाई कसरी एक्वायर गर्ने भन्ने कुरा चाहिँ फ्याक्टरहरू चाहिँ हामीले डिफाइन गर्न सक्नु पऱ्यो त्यो कम्पोनेन्टहरूलाई हामीले एप्समा चाहिँ इन्टिग्रेट गर्न सक्नु पऱ्यो र अहिले सबैजनालाई थाहा भएकै कुरा हो सोसल मिडियामा चाहिँ इन्टिग्रेसन क्लोजली इन्टिग्रेसन गर्न सक्नु चाहिँ एपको चाहिँ ठुलो एडभान्टेज हुनसक्छ होइन हामीले गुगल प्ले गुगलमा चाहिँ एड दिएर पर कस्टमर एक्विजिसन $4 तिर्नु या फेसबुकमा एड दिएर पर कस्टमर $4 तिर्नु भन्दा हामीले चाहिँ सोसल मिडियामा इन्टिग्रेट गरेर त्यहाँबाट चाहिँ हामीले त्यसलाई ग्लोबली स्प्रेड गर्न सक्ने सिनेरियो बनाउन सक्यो भनेदेखि चाहिँ मोस्ट प्रोबेब्ली त्यसले चाहिँ हाम्रो सल्युसन दिन्छ जस्तो मलाई लाग्छ अब हामीसँग पपुलर भएको एप क्यान्डी क्रस सबैलाई थाहा छ क्यान्डी क्रस खेल्ने बेलामा के गर्छ तपाईँको लाइक सिद्धियो तपाईँले चाहिँ फ्रेन्डलाई रिक्वेस्ट पठाउनु पऱ्यो मलाई लाइक एड गरिदियो भन्नु पऱ्यो होइन त्यसपछि तपाईँको चाहिँ कुनै एउटा रेसिङ गेम खेल्दै हुनुहुन्छ तपाईँलाई चाहिँ अपग्रेड गर्नु पऱ्यो साथीहरूलाई चाहिँ इन्फर्म गरिदेऊ भनेर भन्छ होइन साथीहरूलाई चाहिँ रिक्वेस्ट गरिदेऊ भन्छ भनेको के भन्दाखेरि मैले गेम खेलिरहेको छु यो गेम राम्रो छ र मैले त्यो गेममा चाहिँ मलाई कोइन चाहिएछ भनेदेखि आई निड टु आस्क माई फ्रेन्ड टु इन्स्टल एप्लिकेसन त्यसपछि एप्लिकेसन इन्स्टल गरेपछि मैले सर्टेन कोइन पाउँछु भनेको फोर्सफुली मार्केटिङ टुलहरू चाहिँ सोसियल मिडियाको इन्टिग्रेसनबाट चाहिँ गराउन सकिन्छ होइन जसले गर्दाखेरि हाम्रो पर इन्स्टलेसन कस्ट जुन हायर साइडमा छ त्यो हायर साइडमा भएको पर इन्स्टलेसन कस्टलाई चाहिँ हामीले घटाउन सक्छौँ भन्ने कुरा हो होइन र त्यस्तै अर्को सोसियल मिडियाकै युज गरेर हामीले भाइरल मार्केटिङ गर्न पनि अति नै जरुरी छ होइन अब यो दुइटै कुरा गर्दिनँ भन्ने हो भने चाहिँ हामीले $4.5 चाहिँ तिर्नको लागि हामीले रेडी हुनु पऱ्यो अब मोनिटाइजेसन कसरी गर्न सकिन्छ एपबाट कस्टमर पनि बनायौँ हामीले कन्सेप्ट पनि राम्रो भयो मार्केटमा पनि लन्च गऱ्यौँ होइन सबैलाई चाहिने जस्तो प्रडक्ट बन्यो अब तर मोनिटाइज कसरी गर्ने त मलाई जहाँसम्म लाग्छ सबैजनालाई मोनिटाइजेसनको प्रोसेसहरू थाहा छ मोनिटाइजेसनको चाहिँ वेहरू थाहा छ होइन र त्यो इफेक्टिभ वे कहाँनिर इम्प्लिमेन्ट हुन्छ भन्दाखेरि फर्स्ट फ्याक्टर चाहिँ हाम्रो इन्गेजमेन्ट नै हो होइन भनेको हामीले कति बेरसम्म कस्टमरलाई चाहिँ हाम्रो प्लेटफर्ममा एक्वायर गर्न सक्छौँ त्यसले नै हामीले भ्याल्यु दिन्छ सबै एप्सहरू चाहिँ पेड एप बनाउन सकिँदैन भनेदेखि सबभन्दा इजिएस्ट वे भनेको इन्गेजमेन्ट कसरी दिने र इन्गेजमेन्टबाट चाहिँ हामीले कस्टमरलाई कति बेरसम्म हाम्रो एपमा रिटेन्सन गर्न सक्ने र त्यो रिटेन्सन गरे बापतको चाहिँ रेभेन्यू हामीले अर्न गर्न सक्ने उपाय चाहिँ
इन्गेजमेन्ट नै हुन्छ जस्तो मलाई लाग्छ र अर्को एउटा डेटाले देखाएको चाहिँ ठुलो रेभिन्यू इन एप हाम्रो चाहिँ पर्चेजबाट आउने चाहिँ एउटा ठुलो चङ्क अफ रेभिन्यू चाहिँ इन एप पर्चेजबाट पनि आउँछ जुन चाहिँ 72% हो तर मैले भने नि सबभन्दा इजिएस्ट पार्ट भनेको चाहिँ इन्गेजमेन्ट हो किनभने सबै एपमा इन एप पर्चेजहरू इम्प्लिमेन्ट हुन सक्दैन सबै एपमा चाहिँ इन एप किन इम्प्लिमेन्ट हुन सक्दैन भन्दाखेरि क्वाइन हामीले चाहिँ गेमिङमा मात्रै दिन्छौँ लेभल इन्क्रिज गर्नु पऱ्यो गेमिङमा मात्रै दिन्छौँ मेरो अब त्यो गेम कार रेस खेलिरहेको छु मेरो गाडीलाई अपग्रेड गर्नु पऱ्यो त्यसको लागि फेरि पैसा चाहियो इन एप पर्चेस गर्नु पऱ्यो भनेपछि त्यो सेगमेन्ट बाहेक एग्रिकल्चरमा हामीले कसरी इन एप पर्चेस दिने होइन या चाहिँ हाम्रो टुरिज्ममा कसरी इन एप पर्चेस दिने त्यो सबै कुराको लागि चाहिँ सबभन्दा बेटर के हो इन्गेजमेन्ट टुल चाहिँ म्यासिभ हुनु पऱ्यो र त्यसपछि देखिने ठुलो फ्याक्टर भनेको चाहिँ इन एप पर्चेसमा पनि हामीले फोकस गऱ्यौँ भनेदेखि चाहिँ ठुलो रेभिन्यू हामीले एपबाट कमाउन सक्छौँ जस्तो लाग्छ र हेर्ने हो भने पेड एप 24% छ होइन रेभिन्यू कन्ट्रिब्युसन फ्री एपको चाहिँ 48% कन्ट्रिब्युसन छ इन एप पर्चेसमा भनेदेखि चाहिँ पेड विथ इन एप पर्चेस चाहिँ 24% पेड ओन्ली 28% यो डेटामा चाहिँ हाम्रो डिस्ट्रिब्युट भएको छ अब अर्को एउटा फ्याक्ट के छ भन्दाखेरि मोनिटाइजेसनमा जाँदाखेरि हामीले पेड एड बनायौँ सबैजनालाई कम्पेरिजन त्यसको पनि थाहा छ होला पेड एड र चाहिँ फ्री एप होइन अब पेड एप र फ्री एपमा चाहिँ मान्छेहरू 1000 times फ्री एप डाउनलोड गर्छ भनेदेखि त्यसमा चाहिँ भनौँ न पेड दिनुभयो भने एउटा युजरले डाउनलोड गर्दाखेरि फ्री एप भयो भने 1000 डाउनलोड चाहिँ भइसकेको हुन्छ किनभने मान्छेले रिस्क भएन यदि तपाईँले एउटा प्रडक्ट बनाइसक्नु भएको छ मार्केटमा हालिसक्नु भएको छ त्यसको सक्सेस रेट देखिसकिया छ र त्यसलाई चाहिँ पेड भर्जनमा लैजानुहुन्छ भने त्यसको कन्भर्जन रेट चाहिँ बढ्न सक्छ तर सुरुमै नयाँ एप तपाईँले चाहिँ पेड एप लन्च गरिदिनुहुन्छ भनेदेखि कसले रिस्क लिने मैले $4 किन तिर्ने $5 किन तिर्ने या $1 किन तिर्ने यदि त्यो एप कामै नलाग्ने भयो भनेदेखि त मैले पैसा तिरेर वेस्ट अफ मनी त गर्न कसैले पनि चाहँदैन सो त्यो हिसाबले चाहिँ मान्छेको हिचकिचाहट पेड एपमा चाहिँ धेरै हुन्छ यदि त्यो प्रुभन प्लेटफर्म होइन भनेदेखि होइन र त्यो सँगसँगै पेड एप हुने बित्तिकै मैले $4 तिरेँ भन्ने बित्तिकै चाहिँ मेरो एक्सपेक्टेसन त्यही अनुसारको चाहिँ बढेर जान्छ सो एक्सपेक्टेसन त सबै मान्छेको एक्सपेक्टेसन त एउटा एपले फुलफिल गर्न सक्दैन सो त्यो एक्सपेक्टेसन अनुसारको चाहिँ एप नभइदिँदाखेरि निगेटिभ कमेन्टहरू त्यही अनुसारको अनुपातमा चाहिँ बढ्न सक्ने चान्सेस पनि हाई हुन्छ सो तपाईँहरूले गुगल प्ले स्टोर या चाहिँ आइफोनको आइट्युन स्टोरमा गएर रिभ्यू हेर्नुभयो भने त्यही एप फ्री एपको कमेन्ट रिभ्यू हेर्नु र त्यही एप पेड एपको चाहिँ कमेन्ट र रिभ्यू हेर्नु होइन कमसेकम एउटामा चाहिँ 4.5% रेट 4.5 रेटिङ छ भनेदेखि पेड एपमा नियरली एबाउट 3.2 र 3.3 रेटिङ पाउनुहुन्छ होइन भनेको त्यो एक्सपेक्टेसन अनुसारको चाहिँ डेलिभर गर्न सक्ने रिस्क पनि त्यहाँनिर छ र अर्को फ्याक्टर हेर्ने हो भने फ्री एपमा निगेटिभ साइड के छ भन्दाखेरि मान्छे चाहिँ अब जेन्युनली निड भएर त्यो एप चलाइरहेको त हुँदैन किनभने मैले पैसा तिर्ने भनेपछि मलाई त्यो निड भएर मैले त्यो चलाउने सिनेरी हुनसक्छ भनेदेखि चाहिँ फ्री एपमा जेन्युनली त्यो एप चाहिँ चलाउनकै लागि मैले तिर्या हो भन्ने कन्सेप्टमा चाहिँ हुँदैन त्यसले गर्दाखेरि लोयल कस्टमर पाउन सक्ने चान्सेस चाहिँ लेस हुन्छ र अब पेड एपमा जाने हो भनेदेखि प्रत्येक डाउनलोडमा पैसा कमाइन्छ तर कति कमाइन्छ भन्ने कुरा हो होइन भनौँ न अब 1000 डाउनलोड चाहिँ फ्रीमा हुन्छ भनेदेखि एउटा डाउनलोड पेडमा हुन्छ $1 चार्ज गर्नु $1 कमाउनुहुन्छ तर त्यसले त अब तपाईँले गुगलको इन एप एडभर्टिजमेन्ट पनि दिन पाउनु भएन त्यसपछि चाहिँ इन एप पर्चेस पनि दिन सक्नु भएन होइन भनेको ट्रेन्ड हेर्दाखेरि पेड एपमा चाहिँ इन एप पर्चेसहरू पनि कम छ र इन एप एडभर्टिजमेन्ट पनि कम छ होइन भनेदेखि त्यो दुइटै रेभिन्यू चाहिँ हामीले बन्द गरेर पेड एप मात्रै लन्च गर्नलाई पनि गाह्रै हुन्छ सो अल्टिमेटली फाइनल कन्क्लुजन चाहिँ के हो भन्दाखेरि एप मोनिटाइजेसन कम्प्लिटली डिपेन्ड केमा गर्छ भन्दाखेरि तपाईँको कन्सेप्ट कुन सेगमेन्टले टार्गेट गर्दै हुनुहुन्छ कति युजरले टार्गेट गर्दै हुनुहुन्छ कुन मासमा जाने हो कुन भोल्युममा जाने हो त्यसपछि नम्बर अफ डाउनलोड्स कसरी बढाउने नम्बर अफ डाउनलोड्स यदि बढ्यो भनेदेखि रेभिन्यू पनि बढ्छ त्यसपछि नम्बर अफ एक्टिभ युजर्स डाउनलोड त बढ्यो 5 लाख 10 लाख पुग्यो तर एक्टिभ युजर कति छ तपाईँकोमा रिटेन्सन रेट कस्तो छ त्यो रिटेन्सन रेटले पनि तपाईँको रेभिन्यू चाहिँ डिफाइन गर्छ त्यसपछि टोटल इन्गेजमेन्ट टाइम कति छ तपाईँको एप्समा त्यो कुराहरू चाहिँ के फ्याक्टर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ एपको सक्सेस रेट चाहिँ कम्प्लिटली धेरै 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 हाई हुन्छ जस्तो मलाई लाग्छ थ्याङ्क यू